साझा खबरमा अब युवा र कृषिको कुरा। देशका झण्डै 60% नागरिक कृषि पेसामा आबद्ध छन्। जसमध्ये 20%ले मात्रै व्यवसायिक रूपमा कृषि पेसा अंगालेको पाइन्छ। यस्ता किसानहरूमा अधिकांश वैदेशिक रोजगारीबाट फर्किएकाहरू छन्। पीढ़ीको एउटा कुनामा एक बिहानै रेडियो बज्न थाल्छ, अनि सुरु हुन्छ कृष्ण बहुराको दैनिकी। गोठतिर जाने, गोठतिर गएर कुडो पानी यताउति अब पकाउन पर्यो। त्यही दैनिकीसँग जोडिएका छन् गाई, भैँसी, बाख्रा र कुखुरा। उनै बनेका छन् बहुराको सुख दुःखको साथी। यो अर्को महिना ब्याउने भैँसी हो, सबैलाई स्याहारसुसार पुर्याउन धौ भएछ, परिवार सानो छ। आफ्नै पखेरामा पाखुरा बजार्दा मिल्ने खुसीको झलक कृष्णको अनुहारमा हेर्न पाइन्छ। तन्नेरी उमेरको झन्डै 15 वर्ष वैदेशिक रोजगारीमा बित्यो। रोजगारीकै लागि 7 देश पुगेपछि लाग्यो सबैभन्दा खुसी त आफ्नै माटोमा मिल्ने रहेछ। सुरुमा मैले अब टनेल हालेँ, त्यही पनि मेरो लिने अवस्था पनि नभएर मागेर हालेँ एउटा टनेल, सालको यति दिउँला भनेर पनि गरेँ। अर्दा यसैलाई कोतार्दा कोतार्दै, खनजोत गर्दा गर्दै, झार यताउति सबै चिज स्याहार सुसार गर्दा गर्दै, मलजल गर्दा गर्दै यसैले राम्रो उत्पादन दिन थालो। सङ्घर्ष गर्ने उमेर, विदेशमा बिताएर रित्तो हात फर्किएका कृष्णलाई आफ्नै माटोमा गरेको मेहनतले सफलताको बाटो देखाएको छ। गोठ गाई भैँसीले भरिएको छ, खेतबारी तरकारीले। समयसँगै कृष्णको व्यावसायिकता पनि बढेको छ, अनि समाजले हेर्ने नजर पनि। पहिला मलाई अब लिएन 20 रुपियाँ, 50 रुपियाँ लिएन, 10 रुपियाँ लिएन भन्दा दिँदैनथ्यो भने, अहिले मलाई हात थाप्दा बित्तिकै इष्टमित्रहरूले कति चाहियो भनेर दिनुहुन्छ, त्यही खुसी लाग्छ। गाउँमा भविष्य नदेखेर युवाहरू विदेशिने क्रम रोकिएको छैन। दैनिक 1000 युवा जहाज चढेर काम खोज्दै खाडीको तातो घाममा पुग्छन्। विदेशको तितो अनुभवले अघाएका कृष्ण भने गाउँमै खुसी देखिनुहुन्छ। एक दुई छाक नखाएर भोकै पनि यहाँ गाउँ घरमा मर्न पर्दैन, ला मकै खा रोटो खा भन्छ होइन, खेतबारीमा गरे काचा करेला सबेला चबाए पनि त बाँचिन्छ क्या गाउँ घरमा त। एक समय उत्पादनले गाउँकै माग धान्न मुस्किल थियो, तर अहिले लगानी र मेहनतले उत्पादन बढे पनि बजारको अभाव छ। तयारी भएकोलाई टिप्टिन सक्दिनँ भने अरू नयाँ हाल्दो रहेछ, नटिप्टिएपछि अब फल सुरु गर्न बहुत दुःख मान्दो रहेछ। यता पनि सुकेछन् सबै, सबै गए, सबै बिस कुहिएर फलहरू झरेर सबै। घर छेउमै ओडा कार्यालय छ, तर कृष्णको कृषि कर्ममा आफैले चुनेका जनप्रतिनिधिको नजर पर्दैन। 500 रुपियाँ जति दियोस् होइन, प्रोत्साहन स्वरूप कृषकलाई केही गरोस्, कृषि कृषि भनियो कृषि कृषि कसैले हेर्दैन, रकम आउँछ कहाँ जान्छ त्यो थाहा छैन। कोरोना महामारीपछि आफ्नै माटोमा सम्भावना खोज्ने र व्यावसायिक कृषि कर्ममा जोडिने युवाहरूको संख्या बढेको छ। कृषिमा युवालाई सम्भावना देखाउन कृष्णको भूमिका पनि प्रेरणादायी छ। अविनाश आचार्य, CIN, काठमाडौँ। देशमै व्यावसायिक कृषि कर्म गर्न चाहने युवाहरूलाई पालिकाले कसरी सहयोग गर्छ भनेर हामीले जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्मालाई सोधेका छौँ। युवा साथीहरूलाई प्रोत्साहन गर्ने गरी, ती साथीहरूलाई हेरिराख्ने वातावरण बना गराउने गरी हामीले धेरै ठुलो त अनुदान दिन सकेनौँ भने पनि हामीले दिएको अनुदानले केही न केही उहाँहरूलाई काम गर्नका निम्ति एउटा आधार निर्माण गरी त्यो खालको सहयोग गर्ने सोच निर्माण गरेका छौँ। त्यो खालको दृष्टिकोण बनेको छ एउटा कृषि मजदुर परिचालन भनेर, कृषि क्षेत्रमा काम गर्न चाहने युवा साथीहरू, कृषक साथीहरूलाई हामीले सामूहिक रूपबाट एउटा कुनै महत्त्वपूर्ण खेतीको एउटा पातमा 3 महिना 4 महिनामा पुरा हुने त्यो खेतीका निम्ति पनि हामीले सामूहिक ढङ्गबाट केही ठाउँमा त्यसको पनि अभ्यास गर्ने, त्यसको पनि परीक्षण गर्ने भनेर कार्यक्रम पनि बनाएका छौँ। जसले उत्पादन गरिराखेका छन् ती उत्पादनलाई बजारसम्म पुर्याउन पनि पालिकाका केही योजना छन्। सिधै किसानको त्यो फर्मबाट, किसानको खेती गर्ने ठाउँबाट सिधै बजारसम्म लैजानका निम्ति पहिलो सहजीकरण गर्छौँ। यदि त्यो ढङ्गबाट बजार पाउने अवस्था बनेन भने नगरपालिकाले हामीले यहाँ कृषि उपसङ्कलन केन्द्र पनि हामी निर्माण गर्दैछौँ। सम्पूर्ण ढङ्गबाट एकै वर्षमा त प्रभावकारी कार्यान्वयन नहुन सक्छ, तर अधिकतम कार्यान्वयन गर्ने कुरा, अधिकतम सहजीकरण गर्ने कुरा यसपटक नगरपालिकाको तर्फबाट हामी गर्छौँ।